फिजिकली काम नगरेर सुतेर खाएर बसिरहेकाहरूलाई चाहिँ अलिक गाह्रो लाग्न सक्छ। त्यही म्यामले मलाई 2 महिना अगाडि हेर्नुभएको थियो र अहिले डान्स हेर्दा एक्सिलेन्ट डान्स धीरजबाट आउने ग्यारेन्टी भयो भनेपछि त मैले पनि त्यो लेभल पार गरेछु। रोमान्टिक पाउनु भयो मलाई हुनुहुन्न सर, रोमान्टिक छैन सर। मेरो वाइफले पनि भन्छ के साह्रो निरस मान्छेसँग बिहे गरेछु। भोट हाल्नुभयो? भोट हालेँ मैले। तपाईँले कतिको सपोर्ट गर्नुभयो र अहिले चाहिँ बालिनजी बालिन भनेर पुरै चर्चा छ, नाराबाजी छ अहिले, होइन? तपाईँलाई चान्स दिनुपर्छ, होइन? मैले के भन्न चाहन्छु भने बालनजीकोमा जुन किसिमको उहाँको नयाँ सोच सपनाहरू छ त्यसले हामीलाई अवश्य पनि राम्रो गरेको छ। हामी आशा गरौँ यङ युथहरूसँग जोस हुन्छ, तर अब अनुभवी मान्छेको अनुभव हुन्छ कि। बालनजीकोमा यही देख्छु म, कुरो त्यही नै हो तर अपडेटेड फास्ट फर्मेटेड कुराहरूमा उहाँले देखिन्छ। यो पोलिटिक्स हो, होइन? पोलिटिक्समा सधैँ आश गरे जस्तो पनि नहुन पनि सक्छ। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्ग खबर। रङ्ग खबरको साथमा छु म सुषमा कार्की। यति बेला चाहिँ म डान्सिङ स्टार नेपालको सेटमा आएको छु र मेरो साथमा हुन्छ धीरज राईजी र उहाँको कोरियोग्राफर अनुजा अग्रवालजी हुनुहुन्छ। उहाँहरूको जर्नी कस्तो भयो त्यस रिलेटेड कुरा गर्छौँ र कतिको तम तयार हुनुहुन्छ फाइनलको लागि त्यस रिलेटेड पनि कुरा गर्छौँ। सो आउनुहोस्, उहाँलाई ढिला नगरिकन रङ्ग खबरमा स्वागत गरिहालौँ। दुवैजनालाई स्वागत छ। अलिअलि सन्चो अलिअलि बिसन्चो। अब कस्तो भने सन्चो अब 3 घन्टा 9 घन्टा जति नाचिन्छ नाचिन्जेल अलि बिसन्चो हुन्छ। अलि नाचेर अलि अलिकति रेस्ट हुँदाखेरि चाहिँ अलिक सन्चो हुन्छ। भनेको समग्र अहिले हार्ड लेबरमा छ, टाइम इज अलि पेनफुलै छ। अनुजाजी कस्तो भइरहेछ? राम्रो हुँदैछ, त्यही अलि टफ टाइम हो, होइन? उहाँको लागि एकदम ठुलो च्यालेन्ज, मलाई पनि च्यालेन्ज हो, तर मजा आउँदैछ। जे भए पनि मजा आउँदैछ। अस्तिको प्रेस मिटमा दाइलाई भेटेको लुकी लुकी को, होइन? अहिले हेर्दाखेरि वेट एकदमै कम भइसकेको छ। म दुब्लाएको छु, धेरै दुब्लाएको छु, होइन? अब झन्डै 7 केजी मैले नापेँ, 7 केजी म घटेको रहेछु। तर आइएम ह्याप्पी, कसरी घटाउने भनेर सोचिरहेको थिएँ। तर एउटा हुन्छ नि, कलामा एउटा त्यो शक्ति हुन्छ जसले मोटोलाई पातलो, पातलालाई मोटो बनाउन सक्दो रहेछ भन्ने कुरो चाहिँ म आफै पनि अहिले फिल गरिरहेको छु। किनभने अहिले 7 किलो घट्दाखेरि मलाई पनि फिल रमाइलो भएछ, जिउ पनि हल्का भइरहेछ, लाइट फिल भइरहेछ, फ्रेस भइरहेछ र केही राम्रो काम गर्दैछु भन्ने एउटा फिल चाहिँ गराइरहेछ भनौँ न। कस्तो भइरहेछ जर्नी? अहिले टप 9 छ, होइन? अब एकैचोटि टप 7 हुने हामीले सुनेका छौँ, होइन? सो यो जर्नी कस्तो भइरहेछ? कतिको टप कम्पिटिसन फिल भइरहेको छ? अब यस्तो हो, मैले यसलाई 2 प्रकारले भन्छु। एउटा चाहिँ मेरो आफ्नै आफैसँगको कम्पिटिसनमा कति खरो उत्रे त्यो एउटा छ, होइन? अनि अर्को टिमसँग टिमको कम्पिटिसन के छ भन्ने कुरो हो। अब मेरो लागि त म जिति नै सकेँ, किन भन्दाखेरि म खुट्टा पनि चलाउन नजान्ने मान्छे, होइन? करिब करिब मैले 6 वटा विभिन्न जनरामा डान्स गरिसकेँ, होइन? त म आफूले हेर्दाखेरि त म आफै पनि विजय नै भइसकेँ। म पहिला डिस्को म्युजिक मात्रै गरिरहेको थिएँ भने अहिले मैले 7 वटा यस्तो गीतहरू गरिसकेँ, डान्स गरिसकेँ जो मैले जीवनमा कहिल्यै गरेको थिइनँ। सो मेरो तर्फबाट त म आफूलाई विजय भइसकेँ। अब एज अ टिम चाहिँ हामी यति मात्रै गर्न सक्छौँ कि अब हामीले आफ्नो गर्ने ठाउँमा छोडेका छैनौँ, होइन? अब बाँकी त दर्शकहरूको भोट र होइन दर्शकहरूको भोट, अब जजहरूको जजमेन्टमा भर पर्छ। तर सोफार हामीले आफूले आफूलाई थेत तिमीहरूले यति अल्छी नगर्दै हुन्थ्यो भन्ने ठाउँ चाहिँ राखेको छैन कि। हामीले आफ्नो ठाउँबाट रात दिन आफ्नो ठाउँबाट मिहिनेत गरिरहेछौँ, बाँकी चाहिँ अब हामीले दर्शक श्रोता जज होइन लाई नै छोडिदिएको छौँ। तर हामीले हेर्दाखेरि पनि थाहा हुन्छ डे बाई डे तपाईँमा इम्प्रुभ भइरहेको कुरा हामीले देखि नै रहेका छौँ। सो यो अफर कसरी आयो र किन ओके भन्नुभयो यो सोलाई? अब यस्तो हो कि, हाम्रो सुशील नेपाल हुनुहुन्छ, होइन? उसको डाइरेक्टर हुनुहुन्छ, उहाँ मेरो साथी पनि हो र उहाँ र हामी उहाँ सँगसँगै पप सँगसँगै हामी एकैचोटि आएका हौँ। त हामी टाढा टाढा बसेर हामी एकापसमा होइन कला क्षेत्रमै काम गर्दै आएका हौँ र उहाँले चाहिँ यस्तो एउटा प्रोग्रामको यो फर्मेट बनाउनु भएको रहेछ कि धीरज तिमीले चाहिँ नाच दिनु पऱ्यो यसमा भन्दाखेरि मैले त के भने अब म बेसिकली त सिङ्गर हो एक किसिमको फर्मेट डिस्को फर्मेटहरू म गर्न सक्छु तर डान्स भनेको त डिस्को मात्रै होइन, त्यहाँ त विभिन्न फर्मेटमा गर्नुपर्छ। यो चाहिँ मेरो जनराको परेन, मलाई त्यस्तो दुःख नदेऊ भन्दा उसले के भने होइन इट्स फन बेसिकल्ली एउटा चाहिँ जीवन अलिक तिमीलाई नयाँ रमाइलो पनि हुन्छ, होइन? अनि अब कोभिडले 2 वर्ष चाहिँ प्रोग्राम नगरेकोले जिउ पनि एकदम बोधो भइसकेको थियो। त साथीले हुन्छ गरौँ न त भनेर
यसरी सोचेर आएको है म चाहिँ खास होइन अब अनि अर्को जित्ने भन्दा पनि रमाइलो हुन्छ होइन नयाँ किसिमको सिक्न पाइन्छ अब स्टेजमा त विशेष गरी मेरो एकदम स्टेज पर्फर्मेन्स राम्रो छ भनेरै मेरो डिमान्ड छ त मैले केही डान्स सिकेँ भने स्टेजको पर्फर्मेन्समा अझ प्रगति गर्न सक्छु कि भनेर आएको होइन अब बाँकी रह्यो जित्ने हार्ने भन्ने कुरो त ठुलो भएन किनभने जसले हार नै भोगेको हुँदैन उसलाई जितको मजै हुँदैन होइन त हार्न सिक्नुपर्छ अनि मात्र जितको मजा आउँछ अनि फेरि कस्तो भने जीवनमा यो प्रतियोगीहरू आइरहन्छ प्रतियोगिताहरू कहिले जितिन्छ कहिले हारिन्छ त्यो ठुलो कुरो भएन तर कुदिरहनुमा चाहिँ सफलता हो क्या आफ्नो क्षेत्रमा लागिरहनु चाहिँ सफलता रहेछ त्यो भएकोले मलाई हार्दा पनि आइम नट स्याड म जित्दा पनि म त्यता कता फुरफुर पनि छैन तर आइएम डुइङ माई बेस्ट म आफूलाई आफूसँगै सङ्घर्ष गरिरहेको छु र आफूलाई आफ्नो अल्छीहरूलाई जित्न खोजिरहेको छु आफूले आफ्नो होइन डान्सको पोजहरू मेरो शरीर मान्दैन तर म उसलाई सिकाइरहेको छु त बेसिकली म आफू आफूभित्रै सङ्घर्ष गरिरहेको छु अनुजाजी फर्स्टमा अब हुन्छ नि कोरियोग्राफमा तपाईँ आइसकेपछि अब आर्टिस्टको पर्ने हो मलाई भन्ने अलिकति हुन्छ होइन जब धीरज राईजी भनेपछि के थियो मनमा मेरो मनमा चाहिँ यस्तो थियो किन म झापाबाट आउँदाखेरि म मेन्टली प्रिपेयर्ड भएर नै आएको थिएँ होइन जो परे पनि म गराउन सक्छु र म गर्छु नै भनेर अनि उहाँ भेटेपछि चाहिँ म त्यस्तो निराश हुने त्यस्तो केही भएन किनकि उहाँ म्युजिक फिल्डको भएपछि चाहिँ एटलिस्ट उहाँलाई टाइमिङको नलेज छ म्युजिकालिटीको नलेज छ जुन चाहिँ डान्समा एकदमै नेसेसिटी हो एकदमै जरुरी हो अनि त्यही भएर मलाई चाहिँ कस्तो भएको थियो भने त्यति बेला उहाँलाई भेट्दा 3-4 months अगाडि उहाँ एकदमै हेल्दी हुनुहुन्थ्यो सर होइन अनि तर मलाई थियो किनकि म इन्टरनेसनल योगा इन्स्ट्रक्टर पनि हो वेट लुजहरू त म गरिदिन्छु स्टामिना पनि बढाइदिन्छु तर मलाई प्लस पोइन्ट चाहिँ के भयो भन्दाखेरि मलाई टाइमिङको नलेज चाहिँ दिनु पर्दैन उहाँले इनफ्याक्ट म सिक्नु चाहिँ पाउँछु उहाँबाट भन्ने थियो एकदमै खुसी भएको थिएँ म डे वानदेखि अहिलेसम्मको इम्प्रुभ नि हाम्रो दिदी सरमा इम्प्रुभमेन्टको कुरा त मैले नगर्दा पनि हुन्छ होइन हाम्रो जजेस सँगसँगै हाम्रो अडियन्सहरूले यति उहाँलाई मन पराउनु भएको छ धीरज राई भनेर मन त पढाउनु नै हुन्छ होइन तर उहाँको ग्रोथ देखेर उहाँको हाइप झन् बढ्यो क्या यस्तो ऱ्यापिड ग्रोथ देखेर डे वानमा कस्तो हुनुहुन्थ्यो र अहिले हेर्दा डे वानमा चाहिँ सर एकदमै मुडी हुनुहुन्थ्यो एकदमै तर यस्तो थियो सरको मुडी चाहिँ किन थियो भन्दाखेरि सरको एक्सपेक्टेसन यस्तो थिएन कि मैले यति बेसी बडीलाई खटाउनु पर्छ भन्ने सोच थिएन सरको एक्चुली चाहिँ हामीले गर्नै पर्छ यो कम्पिटिसनमा तर मेबी सरलाई थाहा थिएन कि यति बेसी गर्नुपर्छ भनेर त्यही भएर मुड स्विङ्सहरू भइदिन्थ्यो तर सरले बुझ्दै गएपछि चाहिँ अब उहाँ पनि एकदम इन्जोय गर्नुहुन्छ मलाई पनि एकदम मजा आउँछ सर सुरुमा कस्तो भन्दाखेरि सुशीलले पनि मलाई अब भन्यो कि एक दुई घन्टा त हो तिमीले टाइममा फेरि म अफिस पनि अब तिन चारवटा मेरो कामहरू हुन्छ मेरो इन्जिनियरिङ कामहरूको छुट्टै छ म कलेज पढाउनु जानुपर्छ होइन अनि अब म्युजिकललाई छुट्टै टाइम दिनुपर्ने अनि सुरुको दिनमा चाहिँ अब होइन तिमीले एक दुई घन्टा सक्ने जति टाइम आएर देऊ भन्नुभयो कि त्यही प्रकारले सोच्दै गएँ अनि फेरि मैले अहिले के बुझेन डान्सलाई हामी जति सजिलो बुझ्छौँ त्यति सजिलो छैन रहेछ कि डान्स गर्ने त हो भनिन्छ होइन तर त्यो होइन रहेछ त्यो त्यसको बेग्लै संसार त्यसको बेग्लै ग्रामर चाहिँ रहेछ कि त्यसपछि योभन्दा अगाडि जस्तो हाम्रो प्रशान्त ताम्राकरजीहरू होइन हाम्रो ज्योति बहिनीहरू उहाँहरू बस्दाखेरि मैले के सुनेको थिएँ भने म 10-10 घन्टा नाच्छु भनेर भन्नुभएको थियो कि त्यतिखेर म अचम्म लाग्थ्यो कहाँ मान्छे 9-10 घन्टा नाच्न सक्छ अरे त्यो हुनै सक्दैन भन्ने लाग्थ्यो तर आज म आफै नै 10 घन्टा नाचिरहेको छु त यसमा दुईवटा कुरा छ एउटा चाहिँ इट्स भेरी फन यो मेरो मलाई मन पनि पर्यो र अर्को कुरो चाहिँ अब कस्तो भन्दाखेरि ड्यान्स सँगसँगै अब म त स्पेसियली पर्दा अगाडि आउने सिङ्गर हो होइन धीरज राई भन्ने बित्तिकै अब ल धीरज राई राख्यो भने कार्यक्रम चाहिँ केही न केही मान्छे आउँछ नाच्न चाहिँ आउँछ भनेर त्यो खालको मान्छे हो म त मैले सोचेँ किनभने मैले विभिन्न किसिमको प्लेटफर्मको यो डान्सहरू सिक्न पाएँ भने त मैले भोलिको स्टेजमा मेरो आफ्नो गीतहरूमा पनि त होइन टेम्पोररी हानेर पनि गाउन सक्छु अझ पहिलाभन्दा राम्रो हुन्छ यो पनि हो तर यो कस्तो नि यो चाहिँ सोच्नु एउटा कुरा हो तर फिजिकल्ली नै खट्नुपर्ने रहेछ क्या सो यसको लागि चाहिँ पहिलो कुरो चाहिँ मेरो अनावश्यक यो फ्याट शरीरको घटाउनु पर्ने त्योहरू आउँदै पनि गयो अनि फेरि कस्तो भने अब यसको संसारै बेग्लै रहेछ त तपाईँ नाच्न चाहनुहुन्छ भने नाच्नुभन्दा अगाडि तपाईँलाई 30 मिनटको तपाईँको हड्डीहरूको चाहिँ चलावट होइन
योसम्म जानुपर्ने रहेछ क्या त मैले यसलाई सिम्पली एउटा के गर्छु भने तपाईँ किचनमा छिर्नुहुन्छ भने चम्चा चलाउनबाट सिक्नुपर्छ भन्थ्यो क्या त चम्चा सुरु भएपछि मात्रै त्यो खाना खाइन्जेलसम्म पुग्दो रहेछ त्यो भएर अहिले मैले के फिल गर्दैछु भने डान्समा मेहनत त चाहिन्छ नै र त्यसमा चाहिँ एउटा डिटर्मिनेसन पनि चाहिन्छ र एउटा चाहिँ यो चाहिँ कस्तो भने फिजिकल्ली पेनफुल हुने हुनाले फिजिकल्ली काम नगरेर सुतेर खाएर बसिरहेकाहरूलाई चाहिँ अलिक गाह्रो लाग्नसक्छ तर यसमा छिरिसकेपछि र तपाईँको स्पोर्ट आउने जुन किसिमको मजा हुन्छ नि त्यसको लागि चाहिँ अहिले मैले भने नि म जेनरल 9 घन्टा नाचि नै रहेको हुन्छु अब म अहिले ननाच्दा एक दिन कस्तो के नपुगे जस्तो हुन्छ होइन सो त्यो गरेर कारणले गर्दाखेरि पनि त जब तपाईँ 1 घन्टा नाच्नुहुन्छ भने तपाईँको डान्समा त्यही प्रकारको रियाक्सन देखिन्छ त तपाईँ 9 घन्टा नाच्नु भएपछि त डान्समा पनि केही न केही आइहाल्छ नि होइन त त्यो म आफै पनि सम्झिन्छु कि स्टार्टिङ डेजमा अब हाम्रो रेनेसा म्यामले नै भन्दै हुनुहुन्थ्यो कि धीरज दाई तपाईँको एउटा माइकल ज्याक्सनको ट्याग पनि छ त अब प्रमाणित गर्नु पऱ्यो कस्तो रहेछ त अहिले त्यो पनि तपाईँको ग्रो हेर्न चाहन्छु भन्दै हुनुहुन्थ्यो र लास्ट टाइमको 7 एपिसोडमा आइसकेपछि उहाँले मान्नुभयो मलाई ल धीरज दाई तपाईँले यस्तो प्रकारले आफूलाई ग्रो गर्नुभयो अब तपाईँबाट एक्सिलेन्ट एक्सिलेन्ट डान्स आउँछ भन्ने कुरा त ग्यारेन्टी नै भयो भनेपछि त्यही म्यामले मलाई 2 महिना अगाडि हेर्नु भएको थियो र अहिले डान्स हेर्दा एक्सिलेन्ट डान्स धीरजबाट आउने ग्यारेन्टी भयो भनेपछि त मैले पनि त्यो लेभल पार गरेछु त्यसरी जज गर्दाखेरि निकै प्रगति भयो कि जस्तो लाग्छ तर कस्तो भने जति गयो उति नजान्ने जस्तो के स्टार्टिङमा एउटा गीत हिटाउँदा मलाई संसारै जिते जस्तो लाग्थ्यो पछि त्यस्तो गीत जति जति हिट भयो म त गीतमा अझै सिक्दैछु कि क्या भनेर त्यस्तो हुँदो रहेछ कि अब स्टार्टिङ फेजमा गर्दै गर्दै अहिलेसम्म डान्स ल्याउँदा त म अहिले त सानसानो स्टेप पनि आउँदैन कि जस्तो पहिला चाहिँ ए गजबै डान्स गर्छु जस्तो लाग्ने तर त्यो तपाईँ त्यसमा गहिरो जब तपाईँ जति बुद्धिमानी हुन जान्छ तपाईँमा वाइजनेस जति जान्छ त्यतिपछि झन्झन् आफूमा कमी देख्दै गर्न सक्ने ठाउँहरू देखिँदो रहेछ कुन चाहिँ स्टेप सिकाउनु अझै पनि गाह्रो छ धीरजलाई सरलाई त्यस्तो कुनै पर्टिकुलर स्टेप चाहिँ हुँदैन जस्तो हाम्रो चाहिँ टिममा के छ भन्दाखेरि अनुधीर टिममा हाम्रो भेरिएसन्स धेरै छ जस्तो स्टार्टिङ हामीले डिस्को स्टार्ट गऱ्यौँ त्यहाँदेखि राफ्टिङ एउटा नेपाली नम्बर गऱ्यौँ त्यहाँदेखि हामीले कन्टेम्प विथ एरियल गऱ्यौँ त्यहाँदेखि हामीले बुद्धको गऱ्यौँ बुद्धको एक्ट गऱ्यौँ त्यहाँदेखि हामीले सिम्पल सिम्पल कान्छीको त्यहाँदेखि हामीले त्यो गऱ्यौँ साकेला र मारवाडी फोक गऱ्यौँ त्यहाँदेखि हामीले गऱ्यौँ लास्ट विक प्योर कन्टेम्पोरेरी जुन चाहिँ म सरकै थियो सबै पार्ट मैले गर्दै गरिनँ एकदम कम्ती गरेँ त्यसरी म सरलाई एभ्री विक च्यालेन्ज दिन्छु र अहिले त एकदम रोमान्टिक नम्बर हो सरको आउट अफ जर्नाको एकदमै रोमान्टिक पाउनु भयो मलाई हुनुहुन्न सर रोमान्टिक छैन मेरो वाइफले पनि भन्छ के साह्रो निरस मान्छेसँग बिहे गरेछु मसँग अब होइन म माया गर्छु होइन तर अलिक फरक छ मेरो तर आइएम भेरी अनेस्ट होइन कति गाह्रो हुँदो रहेछ जब हुन्छ नि अब फर्मै अहिले तपाईँले भन्नु भने अब रोमान्टिक बन्नुपर्छ सरलाई त कुरा एकदमै गाह्रो छ गाह्रो हुन्छ मलाई तर सरले मलाई एक तरिकाले एकदम पोजिटिभ भाइब दिनुहुन्छ त्यही भएर चाहिँ मलाई जति गाह्रो कुरा पनि मलाई सिम्पल फर्ममा मलाई आफैलाई फिल हुन थाल्छ त्यो यस त्यो चाहिँ बडो गाह्रो छ नि होइन अब कस्तो भने यो मैले त्यही भने नि त्यस त हामी डान्स कति सजिलो भन्छौँ नि है 5 मिनट होइन रहेछ क्या त अहिले मैले सबै डान्सर्सहरूलाई यति मान्न थालेको छु होइन बहिनी सो एभ्री डान्सर्सहरूको लागि आफ्नो एउटा ग्रेट पर्सन हो जस्तो लाग्छ र अनि अर्को चाहिँ के छ भन्दाखेरि अब ऊ हाम्रो अनुजा म्यामले पनि जेनरली मलाई चाहिँ नयाँ नयाँ गराउने एउटा अब ममा जस उहाँलाई के जहिले पनि अलिक खतरा खेलाइदिने के मतलब पहिलाभन्दा झन् डेन्जर डान्सहरू गराइदिने होइन तर सुरुमा जहिले पनि म असम्भव जस्तो लाग्छ तर खोइ कसो गरेर पछि त्यसलाई नै म भित्रको त्यो एउटा डान्सरपनलाई निकालेर सहज बनाइदिनुहुन्छ कि तपाईँ आजको हामीले गरेको यो वाल्स त बाफ यो जस्तो गाह्रो डान्स मैले सिकेको थिएन तर मैले सरर हेर्दाखेरि म आफू पनि हेरिन्छ नि रफ घरमा गएर हेर्दाखेरि म आफै चकित यस्तो गर्ने भइसक्यो है म भनेर आफैलाई लाग्यो के मेरो घरमा पनि आमा बुवाले पनि होइन तिमीले यस्तो गर्ने भयो है भन्दाखेरि चाहिँ त्यो भएर ठुलो र गुरुले भनेको मान्नुपर्छ भन्थ्यो हो र छ अब त झन् डबल एलिमिनेसन पनि छ है डर कतिको छ डर भन्दा बढी एक्साइटमेन्ट छ मैले पनि भने पनि हालेँ डर हुनलाई होइन यो चाहिँ म हार्छु कि भन्ने हो तर यो मलाई के थाहा छैन एउटा त स्टार्ट फेज हो होइन मलाई के लाग्छ भने अहिलेसम्म हामीले आधा युद्ध जिति नै सक्यौँ
अनुजा उहाँ कोरियोग्राफरले म भित्र कस्तो कस्तो निकालिदिनु भयो, जुन होइन एउटा धीरज राईभित्रको ट्यालेन्टहरू निकालेर जुन दिन जुन जजहरूले शुद्ध पनि अब धीरज राईबाट एक्सिलेन्ट डान्सहरू एक्सपेक्ट गर्ने ग्यारेन्टी भयो भन्नेसम्म गऱ्यो भने यति भनिसक्नु भएपछि यो अनुजा म्यामको जित हो। त मलाई पनि अब सुरुको दिनमा धीरज राईले अब प्रमाणित चाहिँ गरेर देखाउनु पऱ्यो, माइकल ज्याक्सन मात्र भनेर पुगेन, त तपाईँको डान्समा पनि त्यही ग्रोथ हुनु पऱ्यो भनेर अब हिजोको डान्स पछिल्लो पटकको डान्समा आइपुग्दाखेरि ल अब धीरज राईबाट चाहिँ एक्सिलेन्ट डान्स आउँछ भन्ने चाहिँ ग्यारेन्टी नै भयो भनेपछि म पनि जितिसकेँ। सो अब बाँकी रह्यो यताउता कुरो, यो ठुलो कुरो भएन, कहिले हारिन्छ कहिले जितिन्छ। तर मलाई के लाग्छ भन्दाखेरि मैले सधैँ भन्छु नि होइन, तपाईँले भने जस्तै पहिला प्रश्न, नवीन भट्टराईको एल्बम पनि फर्स्टमा छ, तपाईँको पनि फर्स्टमा छ, को जित्छ को हार्छ भनेर सोध्थ्यो कि, किन हाम्रो टाइममा नि नवीन भट्टराई हामी राजु लामा हाम्रो मोहन भूषाल हाम्रो चाहिँ क्यासेट चलेको बेला चाहिँ त्यो बिक्री हुनेमा डेली हुन्थ्यो क्या, एकैचोटि एल्बम निस्किन्थ्यो र धीरजी तपाईँको नवीन भट्टराईसँग टक्कर पर्ने भयो है, उसको र तपाईँको एल्बम निक्लिया छ भनेर यस्तै प्रश्न भयो होइन। तर मैले चाहिँ के फिल गर्छु भने मैले चाहिँ आफ्नो काम पहिलाको भन्दा प्रगति छ कि छैन त्यसमै इम्पोर्टेन्ट गर्छु। र मलाई के लाग्छ भन्दाखेरि अब अहिलेसम्ममा हामीले आफ्नो कामबाट चाहिँ एटलिस्ट हाम्रो जजहरूलाई चाहिँ हामीले प्रमाणित गरिसक्यौँ कि यिनीहरूले यो आइन्जेलसम्म आफ्नो लेभलबाट जितेका छन्। सो त्यो भएकोले मैले भने हामी जिति नै सकेका छौँ, तर बाँकी रह्यो होइन हामी आफ्नो ट्राई त गर्छौँ नै, हामीलाई पनि यसलाई विनर बन्ने इच्छा पनि छ, तर नभन्दा पनि चित्त दुखाइ छैन किनभने मैले अघि नै भने हामी आधा जिति नै सक्यौँ। अहिले डान्सिङ स्टारको चर्चा सँगसँगै अहिले इलेक्सनको पनि चर्चा छ होइन, अहिलेको हुन्छ नि हाम्रो देशको माहौलै त्यही नै छ, टिभीमा डान्सिङ स्टार हेरिरहेको छौँ भने अहिले अब चाहिँ कसले जित्छ हुन्छ भनेर इलेक्सन पनि इलेक्सन भर्खरै सक्यो होइन। सो भोट हाल्नु भयो? भोट हालेँ मैले। सबैजना अब हुन्छ नि अहिले बालनजीको सपोर्टमा धेरै कलाकार हामीले देख्यौँ, उहाँ पनि सङ्गीत क्षेत्रैबाट आउनुभएको होइन, तर उहाँ ऱ्यापबाट आउनुभएको होइन। सो तपाईँले कतिको सपोर्ट गर्नुभयो र अहिले चाहिँ बालनजी बालन भनेर पुरै चर्चा छ, नाराबाजी छ अहिले होइन, यस्तो हो, युवालाई चान्स दिनुपर्छ, युवालाई चान्स दिनुपर्छ होइन। मैले के भन्न चाहन्छु भने बालनजीकोमा जुन किसिमको उहाँको नयाँ सोच सपनाहरू छ त्यसले हामीले अवश्य पनि राम्रो गरेको छ, हामी आशा गरौँ। तर कस्तो हुन्छ भन्दाखेरि हामीले एउटा के बिर्सिनु हुँदैन भने यङ युथहरूसँग जोस हुन्छ तर अब अनुभवी मान्छेसँग अनुभव हुन्छ कि, त्यो भएर आधा आधा ल्याकिङ हुन्छ नि क्या, त नयाँ मान्छेसँग जोस हुन्छ गर्ने चाह हुन्छ तर उसँग अनुभवको अलिक कमी हुनसक्छ, त पुराना मान्छेसँग अनुभव मात्रै भयो नयाँ अपडेट गर्ने ठाउँै भएन कि। त म के चाहिरहेको छु भने जुन प्रकारले अहिले आइरहेको छ युथहरूलाई एकचोटि चान्स चाहिँ दिनुपर्छ हरेक क्षेत्रबाट, चाहे त्यो चाहिँ सङ्गीत गीत सङ्गीतमा होस् होइन, तपाईँ डान्समा होस्, मैले भन्छु नि डान्समा नयाँ नयाँलाई किन चान्स नदिने होइन, हामी त हिट भइसक्यो नि होइन र अब धीरज राई हामीले चिनाएर नै परेन, तर अर्को होइन धीरज राई जस्तो अर्को आउँछ कि तिनीहरूलाई पनि चान्स दिने हो नि, त धीरज राईले सधैँ पनि त्यो कुर्सी समातेर बस्नु त मिलेन, त्यसले गर्दाखेरि जुन बालनजीले राम्रो गर्नुभएको छ सँग एकदम म सपोर्ट नै छु। तर यो अपडेट हुनुहुन्छ र कतिको हेरिरहनु भएको छ भोट के भयो भनेर? छैन, अपडेट चाहिँ हेरेको छैन होइन, अब फेरि यस्तो पनि हो कतिपय कुराहरूमा चाहिँ अब एउटा चाहिँ त्यो एउटा मान्छेको जेनरली उहाँले चाहिँ कुनै पार्टीसँग होइन रिलेटेड नभएको हुनाले एउटा ह्युमन मानव समाजलाई राम्रो गर्नुपर्छ भन्ने पाटो चाहिँ उहाँको मलाई एकदमै राम्रो लाग्छ होइन, किनभने उहाँ कुनै पार्टीमा गएर चाहिँ उठ्नु भएको होइन, स्वतन्त्र रूपमा उठ्नु भएको हो, त हामी पनि त्यही नै चाहन्छौँ। अब यहाँ पार्टी भनेर धेरै हामीलाई हाम्रो दिमाग पनि खाइसक्यो होइन, पार्टीप्रति नै विश्वास पनि उठ्न थालिसक्यो। मलाई लाग्छ बालनजीले जुन एउटा सपना देखाउनु भएको छ त्यो सपना पुरा गर्नुहुन्छ होला भन्ने पनि आश हामीलाई चाहिँ मलाई चाहिँ आश छ। अहिले बजारमा जे छ चर्छ त्यस रिलेटेडै कुरा गरेँ र सबैभन्दा अब मोस्ट इम्पोर्टेन्ट भनेको नै अडियन्सको हातमा छ भोटको होइन, सो भोट माग्नै पर्यो, हामी अन्तिममा छ, अन्जाजीबाटै जाउँ, अडियन्सलाई के भन्न चाहनुहुन्छ? सबसे पहिला त म तपाईँहरू सबैलाई अडियन्सलाई म थ्याङ्क यू भन्न चाहन्छु किनकि सोसियल मिडियाको कमेन्ट्सदेखि लिएर नर्मली रेगुलर मेसेजेसहरूदेखि लिएर सबैतिरबाट हामीलाई यति बेसी सपोर्ट गरिरहनु भएको छ, यति बेसी माया गरिरहनु भएको छ होइन अडियन्सहरूले, अब त्यही मायाहरू चाहिँ माया चाहिँ हजुरहरूले अझै पनि दिनुहुन्छ भन्ने आशा राख्दै म हजुरहरूलाई भोट अपिल गर्न चाहन्छु। तपाईँहरूलाई हाम्रो पर्फर्मेन्स टिम अनुधीरको मनपर्छ भने खल्ती एप डाउनलोड गरेर डान्सिङ स्टार्समा गएर टिम अनुदीलाई भोट गर्न सक्नुहुनेछ। सर मैले एउटा जोडी ल, यदि उहाँले चान्स पाउनु भयो भने हाम्रो देशमा केही डेभलप हुन्छ कि हुँदैन? को बालनजीको उहाँबाट उहाँको हेर्नु न, उहाँको इच्छाहरू नै उहाँको जुन प्रकारले चाहिँ जुन प्रकारको उहाँको आफ्नो चाहिँ कमिटमेन्टहरू छन् ती सबै मलाई के लाग्छ भने एउटा मात्रै के भन्दिनँ म होइन,
तर उहाँले जुन प्रकारले चाहिँ सपना हामीलाई देखाउनु भएको छ अथवा हामीलाई उहाँले गर्नुभएको छ त्यो भने लाइफ धेरै इजी हुन्छ क्या। त हामी अहिले के गरिरहेको छौँ, अहिले हामी अहिले पनि बिजुलीको लाइन तिर्नलाई लाइनमै बसिरहेछौँ घाममा टट्टेर, जबकि जमाना चाहिँ होइन चाहिँ बिलिङबाट चाहिँ मोबाइलबाट तिर्ने भइसकेको छ। त यसले के हुन्छ भन्दाखेरि तपाईँ होइन बिजुलीको अड्डामा जाँदै गइन्जेलसम्मको त्यो समयमा त अरू केही राम्रो काम गर्न सक्नुहुन्छ नि त। त बलेनजीकोमा यही देख्छु म, कुरो त्यही नै हो तर अपडेटेड फास्ट फर्मेटेड कुराहरूमा उहाँले देखिन्छ। तर म अझै पनि के भन्छु भन्दाखेरि यो पोलिटिक्स हो होइन, पोलिटिक्समा सधैँ आश गरे जस्तो पनि नहुनु पनि सक्छ। तर मैले उहाँलाई के भन्छु भने अब मैले चाहिँ देखिसकेको छु कि बालनजीलाई कति धेरै च्यालेन्जेसहरू हुनसक्छ होइन, किनभने उहाँ कुनै पार्टीसँग रिलेटेड हुनुहुन्न त उहाँको लागि कुद्दिने कति मान्छे होला होइन, कति मान्छेहरू होला, एक्लैले परिवर्तन पनि सफल हुँदैन। तर पनि उहाँको जुन किसिमको एउटा राम्रो थट छ त्यसले चाहिँ हामी युवाहरूलाई चाहिँ खुसी बनाएको छ र उहाँको थटहरू पुगोस्, पुग्यो भने त हाम्रो समाजमा कमसेकम हामीलाई चाहिँ धेरै इजी फिल हुन्छ। र अब यसले चाहिँ के मलाई चाहिँ अलिकति युथहरूको चाहना चाहिँ समयले ल्यायो भन्ने पनि अहिले प्रमाणित गर्छ जस्तो लाग्छ मलाई। उहाँको त अहिले काउन्ट भइरहेको छ, भोट हालिसकेको छ, तपाईँलाई भोटको आवश्यक छ, भोट आवश्यक छ हजुर। सबैभन्दा पहिला त अब मैले त्यही भने हाम्रो नहेरौँ राम्रो हेरौँ होइन, त मैले भनि नै हालेको छु। अब हाम्रो फर्मेटमा चाहिँ हाम्रो अनुधिरको फर्मेट चाहिँ के छ भन्दाखेरि हामीमा बेस्ट डान्स नहुनसक्छ तर हामीसँग भेरिएसन डान्स नै छ। हाम्रो इतिहास हेर्नु भने आठवटा हाम्रो डान्समा आठ थरीकै डान्स हेर्न सक्नुहुन्छ, मोनोटोनस छैन होइन, ग्रोथ पनि हेर्नुहुन्छ। त तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो प्रत्येक जजहरू जस्तो एउटा दिग्गज व्यक्तिले नै हाम्रो ग्रोथ भइरहेको कुराबाट तपाईँलाई यति चाहिँ भन्छु कि हामी एक स्टेप अगाडि नै बढ्छौँ, नभए पछि फर्किने चाहिँ हाम्रो छैन। अहिलेसम्म जति हामीले राम्रो गरेका छौँ त्योबाट खस्दैनौँ। त यति हो मैले तपाईँलाई भने, बाँकी अब हाम्रो तपाईँलाई फिलोसफी ठिक लाग्छ अथवा हामीले गरेको कुरा काममा देखिरहेछ भन्ने लाग्छ र हामीप्रति विश्वास लाग्छ भने हामीलाई भोट गर्नुहोस् होइन, भोट गर्नुहोस् र हामीलाई त्यो ठाउँसम्म पुर्याउनुहोस् जहाँ चाहिँ हामीले अझ धेरै कामहरू गर्न सकौँ, अझ धेरै मनोरञ्जन दिन सकौँ। र त्यति मात्रै होइन, हामी गीत सङ्गीत क्षेत्र अथवा चाहिँ नृत्य क्षेत्र भनेको एउटा विचार पनि हो होइन, गीत सङ्गीत क्षेत्रबाट चाहिँ मनोरञ्जन मात्रै होइन, यसबाट चाहिँ हामी धेरै आवाज उठाउन सक्छौँ। हामीले चाहिँ विभिन्न होइन हामी कल्चरल डान्सहरू संसारको एकै हौँ भन्ने आवाज उठाइरहेको छौँ होइन, बुद्ध नेपालमा जन्मेको भ्रमहरूलाई चाहिँ तोड्नको लागि हामी नाचिरहेको छौँ, त हामी अर्थपूर्ण नाचहरूमा पनि गइरहेछौँ। सो आशा छ अब यति भनिसकेपछि हजुरलाई यदि हाम्रो फिलोसोफी र हाम्रो डान्स मनपर्छ भने हामीलाई अवश्य पनि भोट गर्नुहोला। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो क्यामराम्यान भाइ पनि छाता बोकेर चाहिँ गर्मी यो चाहिँ खपेर बसिरहनु भएको छ, म बुझ्न सक्छु यो, किन भन्दाखेरि हामी जहिले पनि एकछिन हेर्छौँ होइन टेलिभिजनमा, तर त्यहाँ पछाडि क्यामराम्यानले कति दुःख गरिरहेको छ, तपाईँ नै अब यहाँ खलखल्ती भइसक्नु भयो होइन। अब हामी त लगभग अहिलेसम्म हाम्रो होइन हामी 5 घन्टा नाचिसकेका छौँ हजुर, हाम्रो बहिनी पनि भर्खर नाचेर अब फेरि एकछिन रेस्ट गरेर नाच्न गइरहनु भएको छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू सो मच, बेस्ट विसेस तपाईँलाई, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू।